नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले नेपालको सबै वर्ग र विशेष गरी नयाँ राजनीतिक शक्ति र युवासँग भारत संलग्न रहनुपर्ने धारणा राखेका छन् भारतीय अनलाइन पत्रिका डेक्कन हेराल्डमा आलेख लेख्दै पूर्व राजदूत रेले सबै वर्ग तथा नयाँ राजनैतिक शक्तिसँग नजिक हुनुपर्ने धारणा राखेका हुन् उनले यदि भारतले कुनै पनि पाइला पछि सारे नेपालमा खाली ठाउँ सृजना हुने तथा नेपालको आन्तरिक मामिलामा अन्य मुलुक हावी हुने दावी गरेका छन् यो भारतको हितमा नहुने उनको भनाइ छ भारतको लागि हाम्रो सुरक्षा र विकास उच्च दाउमा रहन्छ नेपालका सबै वर्गहरू र विशेष गरी नयाँ राजनीतिक शक्तिहरू र युवाहरूसँग संलग्न रहनुपर्छ उनले लेखेका ले छन् कुनै पनि कदम फिर्ता वा हाम्रो प्रोफाइललाई कम गर्दा एक खाली ठाउँ सृजना हुनेछ जुन अरूले भर्नेछ र त्यो हाम्रो दीर्घकालीन रणनीतिक हितमा नहुन सक्छ यस्तै रेलले राष्ट्रपति चुनावपछि नेपालमा काँग्रेस एमालेको सरकार बन्ने सम्भावना भएको पनि दावी गरेका छन् रेलले दश वर्ष अगाडि जस्तै कांग्रेस र एमाले गठबन्धन सरकार बन्ने सम्भावना भएको बताएका छन् एमाले र माओवादी गठबन्धन असफल भएर अहिले काँग्रेस र माओवादी गठबन्धन बनेको भन्दै उनले तेस्रो विकल्पको रूपमा कांग्रेस एमाले बीचको गठबन्धनको सम्भावना उल्लेख गरेका छन् रेले भनेका छन् दुई हजार सत्तरीको दोस्रो सभा चुनावपछि जस्तै दुई ठूला दलहरू कांग्रेस र एमाले एकै ठाउँमा आउने सम्भावना छ नेपालको राजनैतिक अस्थिरता भए पनि भारत नेपालसँग जोडिनुपर्छ भन्ने आशयको आलेखमा रेले यस्तो बताएका हुन् केही साता अघि मात्रै भारतीय विदेश सचिव नेपाल आएपछि नेपालको राजनैतिक गठबन्धनमा परिवर्तनमा मद्दत पुगेको विश्लेषण भइरहेका बेला चुनावपछि एमाले र कांग्रेसको सरकार बन्न सक्ने उनको भनाईले नेपालको राजनीति र विशेष गरी आठ दलीय गठबन्धनमा हलचल मचाउने देखिन्छ केही दिन अघि मात्रै एमाले नेताले पनि राष्ट्रपति निर्वाचनपछि सरकारमा परिवर्तन आउन सक्ने बताएका थिए यही विषयलाई जोडेर काँग्रेस महामन्त्री गगन थापाले गठबन्धन भत्काउने प्रयास नगर्न चेतावनी दिएका थिए काठमाण्डु डिलेमा तथा रिसेटिङ इण्डिया नेपाल टाइज पुस्तकका लेखक रेले नेपाल अहिले कमजोर आर्थिक अवस्थासँगै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेशन तथा चीनको बेल्ट एण्ड रोड इनिसिएटिभका माध्यमबाट नेपाललाई आफ्नो प्रभाव पार्ने होडबाजी चलिरहँदा नेपाल राजनैतिक अनिश्चितताले ग्रस्त बनेको समेत दावी गरेका छन्